भाइ बहिनीहरू नमस्कार। आज हामी कक्षा 8 को विज्ञान तथा प्रविधि अन्तर्गत एकाइ 4 जैविक विविधता र वातावरण भन्ने एकाइमा जैविक विविधता ह्रास र संरक्षणको बारेमा चर्चा गर्छौँ। यसमा जैविक विविधताको ह्रास र जैविक विविधताको संरक्षणको बारेमा मुख्य रूपले चर्चा गर्नुपर्नेछ आज। यसभन्दा अगाडि हामीले नेपालमा जैविक विविधताको वर्तमान अवस्था कस्तो रहेको छ र विश्वमा पाइने विभिन्न प्रजातिहरूको दाँजोमा हाम्रो देशमा कतिवटा प्रजातिहरू रहेका छन् र के कारणले गर्दा हामी हाम्रो देशलाई वा संसारले हाम्रो देशलाई जैविक विविधतामा धनी देशको रूपमा चिन्छ भन्ने कुराको अध्ययन गऱ्यौँ। र हामी यो पाएका थियौँ कि हाम्रो देश विश्वको क्षेत्रफलको 0.01% मात्र ओगटे पनि विश्वमा जैविक विविधतामा 27औं स्थानमा, एसियामा 10औं स्थानमा र दक्षिणी एसियामा दोस्रो स्थानमा पर्दो रहेछ। यो कुरो हामीले अध्ययन गरिसकेका छौँ र विभिन्न जनावर र वनस्पतिहरूको संख्याको तुलना प्रजाति संख्याको तुलना गरेर त्यसको प्रतिशत पनि हामी निकालेर अध्ययन गरेका छौँ। अब यसपछि आज हामीले नयाँ पाठ सुरु गर्नुभन्दा अगाडि एकछिन त केही कुरा सोच्नुपर्ने भयो। त्यो सोच्नको लागि मैले यो एउटा प्रश्न राखेको छु यो तालिका दिएर। तालिकामा 3 फरक वर्षमा नेपालका वन जङ्गलको क्षेत्रफल दिएका छन्। यस्तो फरक हुनका कारण के होलान्? के छ त यहाँ 10-10 वर्षको अन्तरालमा आजभन्दा 13 वर्ष अगाडिको यहाँ तथ्याङ्क दिएको छ, जसमा सन् 1990 मा वनको क्षेत्रफल देखाइएको छ 4817 हेक्टर। 1 हेक्टर भनेको कति हुन्छ भाइ भने थाहा छ? 100 मिटर लामो र 100 मिटर फराकिलो ठाउँको क्षेत्रफल भनेपछि 100 × 100, 1 पछि 4 वटा जिरो राख्नु पर्यो भनेपछि कति भयो? 10,000 वर्ग मिटरको क्षेत्रफल भनेपछि यो निकै वर्ग मिटर भन्दा त 10,000 गुणा बढिरहेछ भन्ने कुरा बुझ्नु होला। यो त्यति धेरै चलन चल्तीमा हामी कहाँ नभएको हुनाले गर्दा मैले त्यसरी बताएँ। अब 2000 मा त्यो जङ्गल के भयो त? 3900 हेक्टर भयो। घट्यो कि बढ्यो? हेर्नुहोस् है। सन् 2010 मा वनको क्षेत्रफल फेरि कति भयो? 3636 हेक्टर भयो। अब नयाँ डेटा यहाँ राखिएको छैन। हामी यही तीनैवटा तथ्याङ्कबाट नै जुन कुरा हामीले बुझ्नुपर्ने हो त्यो बुझ्ने प्रयास गर्छौँ है त। माथिको प्रश्नको उत्तर यसमा आधारित भएर यसो सोच्नुहोस् त। कारण खोज्नु पर्यो। कारण के रहेको छ त? हो, तिनै कारणहरू जे कारण यसको छन् नि, चाहे त्यो वन जङ्गल फडानी होस्, डढेलो लाग्ने कुरा होस्, मानिसको बढ्दो जनसङ्ख्या होस्, हैन, अनियन्त्रित मात्रामा बसाई सराई होस्, है, विकास निर्माणका संरचनाको निर्माण होस्, अझ केही भौगोलिक घटनाहरू पनि यसको लागि जिम्मेवार हुन्छन्। त यी सब कारणले गर्दा वन जङ्गलको क्षेत्रफल घटिरहेको छ। प्राकृतिक रूपमा घट्नु र बढ्नु आफ्नो ठाउँमा छ। मानिसको क्रियाकलापले गर्दा यो परिवर्तन आउनु भनेको निकै नराम्रो हो भाइ बहिनीहरू है। र यिनै कुराहरू, यिनै जुन बुदाको कुरा मैले गरेँ, यस्तै बुदाहरूमा आधारित भएर सबभन्दा पहिला हामी यो जैविक विविधता ह्रासको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला त जैविक विविधता ह्रास भनेको हो के? बायोडाइभर्सिटी डिग्रेडेसन भनेको के रहेछ त? कुनै भौगोलिक क्षेत्रभित्र विभिन्न गतिविधिले गर्दा, गतिविधि भनेको फेरि मानिसको मात्र हो भन्ने कुरो होइन, भौगोलिक पनि हुन सक्छ, अरू प्राकृतिक कुराहरू पनि हुन सक्छन्, घटनाहरू। त यसरी विभिन्न गतिविधिले गर्दा त्यहाँ रहेका जनावर र वनस्पतिहरूका जीवन प्रक्रियामा नकारात्मक असर परे है, तिनीहरूको संख्या घट्नु वा लोप हुनुलाई जैविक विविधता ह्रास भनिन्छ। भनेपछि विभिन्न गतिविधिले गर्दा यदि सजीवहरूको जीवन प्रक्रियामा नकारात्मक असर परेर तिनीहरूको संख्या घटिरहेको छ, तिनीहरू लोप हुन लागिरहेका छन् भने त्यसलाई हामी के भन्छौँ त? जैविक विविधता ह्रास भन्छौँ। यसभन्दा अगाडिको कक्षामा हामी पढेका थियौँ, हामी कहाँ केही दुर्लभ जनावरको रूपमा चिनिने जनावरहरू छन् भने केही जनावर त लोपै भइसकेका छन् है। यसरी यी जनावरहरूमा जस्तो जनावर कस्तो लोप भएका छन् त भन्ने कुरा हामी आज पनि चर्चा गर्छौँ है। यहाँ हेर्नुहोस् त,
जैविक विविधता ह्रास हुने अवस्था मुख्य रूपले मानिसको बढ्दो जनसङ्ख्या, जलवायु परिवर्तन जुन हाम्रो बसको कुरो होइन, तर केही मात्रामा हाम्रा केही क्रियाकलापले पनि यसलाई स्पिड अप गरेका छन्। जति छिटो हुनुपर्ने हो वा हामी भनौँ जहिले जुन समयमा हुनुपर्ने हो त्यसभन्दा छिटो भइदिएको छ। हामीले केही नगरे पनि जलवायु परिवर्तन हुन्छ। यो पृथ्वी आइस एजमा जान्छ, एकदम चरम तापक्रममा पुग्छ। त्यसका भौगोलिक कारणहरू छन् जुन हाम्रो क्षमताभन्दा बाहिर छन्। तर हामीले केही यस्ता क्रियाकलाप गऱ्यौँ जसले गर्दा जुन कुरो 500 वर्ष पछाडि हुनुपर्ने त्यो अगाडि आइदियो है। फरक त्यति हो। जे होस्, औद्योगिकरण, विकास संरचना निर्माण आदि हुन् है। विकास संरचनाहरू भन्नाले विभिन्न सडक निर्माण, बाँध निर्माण, विभिन्न भौगोलिक विभिन्न अब अरू ठुल्ठुला बिल्डिङहरूको निर्माण है, कङ्क्रिटका घरहरू बढिरहेको। अब त्यसका फेरि हानिकारक असरहरू पनि छन्, हामी आफै भोगिरहेका छौँ। कङ्क्रिटीकरणको नामबाट बढी चिनिन्छ। कङ्क्रिटका घरहरू अलिकति पनि यसो जग्गा घर बाहिर छ भने त्यसलाई चिल्लो बनाइहाल्ने, पानी नसोच्ने भएपछि भोलि पर्सि हामी आफै पानीको हाहाकारमा, कोलाहलमा हामी न्युजहरू पनि सुन्छौँ। कति ठाउँमा पानीको सतह निकै तल गएर ह्यान्डपम्पहरू सुके अरे होइन। त्यसको जिम्मेवार को हो त? हामी नै हौँ। त यसरी कतिपय कुराहरूको जिम्मेवार हामी आफै पनि छौँ है। अनि नेपालमा हिउँ चितुवा लोपोन्मुख अवस्थामा छ। लोपोन्मुख भनेको लोपै भइसकेको होइन, तर यिनीहरूको सङ्ख्या एकदम बढी दरमा घटिरहेको छ है। भने पुड्के बँदेल लोप भइसकेको हो। यो पुड्के बँदेल भनेको एउटा जातिको बँदेल हो। यो लोप भइसक्यो। पहिला पाइन्थ्यो, अहिले पाइँदैन है। अब जैविक विविधताका ह्रासका कारणहरू के हुन् त भन्दाखेरि त्यो बुझ्नुभन्दा अगाडि एउटा सानो क्रियाकलाप हामी गरौँ र यसमा म चित्र देखाउँछु, सँगसँगै एउटा प्रश्न पनि आउँछ। तपाईँले त्यो चित्र र प्रश्नको बिचमा यहाँ के सोधेको रहेछ त्यो सोच्ने प्रयास गर्नुहोला। चित्र 1 को क्रियाकलापले प्रत्यक्ष रूपले जैविक विविधतामा के असर गर्छ? के क्रियाकलाप? यो काठको मुढा राखे जस्तो छ है, होइन नि। काठको मुढा यसरी एकतिर चुच्चो परेको हुन्छ र भने काठको मुढा राखे पनि त आखिर जैविक विविधतामा असर हुन्थ्यो। तर यो भनेको त गैँडाको खाग हो भाइ भनेको। त्यो सिङ, एक सिङ्गे गैँडा पढ्नु भएको थियो नि, हो त्यो सिङको लागि गैँडा मार्दा रहेछ है। लोभ, मान्छेको लोभले त्यत्रो एउटा भनौँ भने दुर्लभ जनावरलाई मार्ने काम गरिरहेको हुन्छ। दोस्रो चित्र छ, के गरिरहेको छ यो मान्छेले? के पो छरिरहेको छ है? कीटनाशक औषधि। आफ्नो खेतीबारीमा राम्रो उब्जनी लिनको लागि कीटनाशक औषधि छरिरहेको देखाइएको छ। चित्र 2 को क्रियाकलापबाट फाइदा र बेफाइदा के छन्? फाइदा नभएको भए त मान्छेले यो गर्दैन थियो। यहाँ पनि त फाइदा हुँदो होला, व्यक्तिको फाइदा भयो। तर यो फाइदा भनेको त्यो व्यक्तिको साथसाथै समाजको, देशको पनि फाइदा पनि छ। थोरै खेतमा धेरै उब्जनी लिनको लागि त विभिन्न तरिकाहरू अपनाउनु पर्यो नि। त्यसमध्येको एउटा तरिका हाम्रो बाली बिरुवालाई विभिन्न किरा फट्याङ्ग्रा र रोगबाट जोगाउनु पनि त हुँदो रहेछ हो। त्यसको लागि इन्सेक्टिसाइड वा कीटनाशक रसायन वा विषादी रसायनको प्रयोग गरिरहेको देखाइएको छ। तर के यसको फाइदा मात्र छ त? बेफाइदा छैन र? हानिकारक किरा छानी छानी मार्ने त होइन नि, फाइदा दिने किरा पनि मर्दा रहेछन् नि त। र कुनै पनि किरा मर्नु भनेको त जैविक विविधता त घट्नु हो कि होइन? हो। त यसरी यो दोस्रो क्रियाकलाप। तेस्रोमा के गरेको रहेछ? ओहो, वन जङ्गलमा आगो बलेको हेर्नुहोस्। यो त कहिलेकाहीँ मान्छेले जानेर पनि बालिदिन्छ र कहिलेकाहीँ प्राकृतिक तवरले पनि यो बल्दो रहेछ। विश्वका ठुल्ठुला जङ्गलहरू, निकै राम्ररी संरक्षित गरिएका जङ्गलहरूमा आगलागी भएर पुरा देश त्यसको पछाडि लागिरहेको अवस्था पनि हामी देख्छौँ। कहिले अस्ट्रेलियामा, कहिले कता होइन, जुन ठाउँमा निकै राम्ररी संरक्षित भएका जङ्गलहरू छन् र यो बढ्दो तापक्रमले प्रायसो गर्मीमा त्यहाँ एकदम ठुलो डढेलो लागेको अवस्था र हजारौँको सङ्ख्यामा जनावरहरू मरेको अवस्था हामी समाचारहरूमा सुन्न पाउँछौँ। त यो भनेको चित्र नम्बर 3 को क्रियाकलापले हाम्रा घर पालुवा जनावरलाई जङ्गली जनावरबाट जोगाउँछ त? किन यस्तो राखियो त भन्दाखेरि
कतिपय ठाउँमा त मानिसहरूले जानी जानी जङ्गलमा यो डढेलो लगाइदिन्छन्, जसले गर्दा त्यहाँ भएका जङ्गली जनावरहरू भाग्छन् र हाम्रो जनावरलाई त्यो खानको लागि तिनीहरू आउँदैनन् भन्ने सोच हुँदो रहेछ। तर जङ्गली जनावरको लागि फेरि यो जङ्गलमा आगो निभेपछि जनावर त आउने नै हो। पहिला यहीँको जङ्गली जनावरलाई पनि खान्थ्यो भने र अक्कल झुक्कल एकाधबाट हाम्रो घरपालुवा जनावरलाई लान्थ्यो भने अब त उसले धेरै मात्रामा जनावर लाने भयो, किनभने खानु पर्यो। खानको लागि त्यसले जङ्गलमा खानेकुरा पाएन भने त कहाँ आउने हो त? हाम्रो बस्तीमा आउने हो नि। दिउँसो डर लाग्यो भने राति आउँछ, होइन? वा मौका छोपेर दिउँसै पनि तिनीहरू चरिरहेको बेलामा आक्रमण गर्छ। त यसरी हाम्रो सोच अलिकति गलत भयो है। डढेलो लाउँदैमा त्यो वन जङ्गलका जनावरहरूको आक्रमण कम हुने होइन। चित्र 4 मा के देखाइएको छ? यो त अघि सुरुमा हामी जुन झुक्किया थियौँ त्यस्तै त्यस्तै काम गरिएको छ। अब यसले जैविक विविधतामा के असर गर्छ? त यी केही क्रियाकलापहरू भए जसबाट के हुन्छ त जैविक विविधतामा नकारात्मक असर पर्छ, जैविक विविधताको ह्रास हुन्छ। अब हामी केही जैविक विविधताको ह्रास हुने कारणहरूलाई यहाँ हेर्न जाँदैछौँ एक एक गरी। यो अघिकै चित्र हो, हेर्नुहोस् त। डढेलोले जैविक विविधताको नाश त गर्ने नै भयो, ह्रास गर्ने नै भयो, किनभने यसबाट वनस्पतिहरू त कतिवटा वनस्पति प्रजातिहरू डढेर खरानी बन्छन् नै। त्यसको साथसाथै यहाँ भएका सानातिना किरा फट्याङ्ग्राहरू, सूक्ष्मदर्शक यन्त्रबाट देखिने सूक्ष्मजीवीहरू, होइन, अझ कहिलेकाहीँ त ठुलै जनावरहरू यो आगोभित्र परेर मर्ने रहेछन्, मर्दा रहेछन्, जसले गर्दा तिनीहरूको सङ्ख्यामा कमी आउँछ है। यो एउटा कारण भयो डढेलो, जसको कारक तत्त्व मानिस पनि हो। कहिलेकाहीँ प्राकृतिक रूपमा पनि यस्तो आगो लाग्दो रहेछ है। चट्याङ परेर पनि यो आगो लाग्न सक्छ, चट्याङ परेर पनि आगो लाग्न सक्छ। कहिले जानेर मान्छेले आगो लगाइदिन्छ, कहिले नजानिदो पाराले आगो लाग्छ। ओके, यहाँ त हेर्नुहोस् त, यो चित्रमा चोरी सिकारी भनेको रहेछ। चित्रमा हेर्नुभयो भने कतै छाला त तपाईँले चिन्नुभयो। यो भनेको बाघको त्यो खुर भनेको त्यो खुट्टा, अनि खुट्टाको त नङ भएको ठाउँनिरको भाग हो। र यस खास भन्यो भने समष्टिगत रूपमा भन्दाखेरि विभिन्न जङ्गली जनावरहरूको छालाको लागि, त्यसको हड्डीको लागि, त्यसको जुङ्गाको लागि पनि, बाघको जुङ्गा है, खागको लागि, खाग भनेको सिङ, अनि यसरी खुरको लागि, पित्तको लागि, पित्त भनेको पित्त थैली, औषधिमा प्रयोग हुने भालुको पित्त थैली, त्यसको लागि भालुको पनि के गरिन्छ त शिकार गरिन्छ, गर्छन् भनौँ नि चोरी सिकारी। यो खास भन्यो भने वैध होइन है, वैध छैन, त्यो शिकार गर्न पाइन्छ भन्ने कुरो होइन, नियमले दिँदैन। तर पनि चोरी सिकारी गरेर यस्ता कुराहरूको शिकार गर्दा रहेछन्। र यसले पनि आखिर जनावर त नमारिकन जनावरलाई मारेरै निकाल्नु पर्ने हुन्छ। गैँडाको खाग मारेरै, गैँडालाई मारेरै खाग निकाल्छन्, छाला मारेरै निकाल्नु पर्यो भनेपछि यदि तिनीहरूको यसरी शिकार गरियो भने सङ्ख्या घट्ने, र सङ्ख्या घटेर बिस्तारै तिनीहरू लोप भएर जाने हुन्छन् है। यो चोरी सिकारीका केही कारक तत्त्वहरू समेत यहाँ चित्र दिइएको छ। यसले पनि के गर्छ त जैविक विविधतामा ह्रास ल्याउँछ। यो के गरिरहेको छ भाइ बहिनीहरू? खानी उत्खनन। यो तपाईँले यसो हेर्दा त पहिरो गए जस्तै लागिरहेको छ। पहिरो पनि गएको होला, तर यो मान्छेले खोसरेको हो। यहाँ हेर्नुहोस् त, वाहन यसले के गरिरहेको छ त यहाँबाट ढुवानी गरिरहेको छ। ढुङ्गा बालुवा पनि लिने होला, चुनढुङ्गा निकाल्ने होला होइन, त्यसका खानी होलान्। त्यसरी खानीबाट कुरोहरू, केही चट्टानहरू निकालिसकेपछि बाँकी बचेको कुरा त पहिरो पनि जाने हो नि। र त्यसले यहाँ हेर्नुहोस् त, यहाँ हरिया जङ्गलहरू छन् भनेपछि अहिले जुन नाङ्गो ठाउँ देखिएको छ त्यसमाथि पनि त जङ्गल थियो होलान्। जङ्गलको मात्रा घट्नु भनेको जङ्गलमा पाइने जनावर र वनस्पतिको सङ्ख्या घट्नु हो नि, हो कि होइन? हो। यसरी त्यहाँ जङ्गली जनावरहरू, वनस्पतिहरूको मात्रा घटाउने काममा यो खानी उत्खननको पनि उत्तिकै भूमिका हुन्छ है। अब त्यसपछि यहाँ के गरिएको छ? यो डोजर पो रहेछ त। यो डोजर के गर्न लायो होला?
यसले बाटो खन्दैछ भाइ बहिनीहरू। आजभोलि यो हाम्रो देशमा निकै बढी नजिकैको गाउँसम्म मोटर लानै पर्छ, मान्छेले हिँड्न कम खोज्दैछन्। तर त्यो ठिक छ, यदि हामी प्रकृतिलाई नबिगारिकन, यदि हामीले हाम्रो पर्यावरणलाई नबिगारिकन विकासको संरचना बनाउँछौँ भने त्यो त्यति नराम्रो होइन। तर यदि प्राकृतिक बनावटलाई बिग्रने गरी धेरै ठाउँमा जथाभावी खनेर अनि त्यसपछि यसरी सडक बनाउने वा अरू संरचनाहरू बनाउने काम गरियो, जसले गर्दा पछि पहिरो जान्छ, जसले गर्दा पछि बाढी आउँछ भनेपछि त्यो दिगो विकास होइन भाइ बहिनीहरू। दिगो विकासको लागि पर्यावरणलाई पनि याद गर्नुपर्ने हुन्छ है। हाम्रो र अरू अन्य जनावर र वनस्पतिहरूसँग निकै कमलो सम्बन्ध हुँदो रहेछ भन्ने कुरो हामी पढिसकेका छौँ है। त्यो कमलो सम्बन्धले गर्दा यदि त्यो सम्बन्धमा अलिकति तलमाथि पर्यो भने त्यो समुदायमा बस्ने सबै जनावर र वनस्पतिहरूलाई प्रभावित हुनुपर्छ, जसभित्र हामी आफै पनि पर्छौँ है। ल, यो बाटो खनिरहेका छन् भनेपछि यसै गरी अरू विकास संरचनाहरू, कतै बाँध बनाउने काम होला, कतै अरू नयाँ नयाँ बिल्डिङ बनाउने काम होला होइन। त यसरी यसले पनि के गर्छ त बायोडाइभर्सिटीमा वा हामी भनौँ जैविक विविधतामा ह्रास ल्याउँछ। अर्को के गरिएको छ चिन्न गाह्रो भयो होला है। चिनिया छ यो थुप्रै जनावरहरूले यहाँ चरिचरण भनौँ नि चर्दैछन्। यो हाम्रै घरपालुवा जनावरहरू देखाइएको छ। अब यिनीहरू यसरी जङ्गल नजिकैको वा जङ्गल बिचको चौरमा जङ्गलमा तिनीहरू यसरी हुलका हुल हामी चरायौँ भने जङ्गली जनावरहरूको लागि त खानाको कमी हुन्छ नि त। जङ्गली जनावरहरूले खाना नपाएर तिनीहरूको सङ्ख्या घट्ने काम हुन्छ, हो कि होइन? त यसरी अति चरिचरणसम्म त ठिक छ, तर यदि त्यसको अति भयो भने, अत्याधिक मात्रामा भयो भने त्यसको हानिकारक असर यी ठाउँमा आवास भएका जनावरहरूमाथि पनि पर्छ होइन त। त्यसरी अति चरिचरण वा इन्टेन्सिभ ग्रेजिङ पनि एउटा जैविक विविधताको ह्रास हुने कारण हो। अब यहाँ हेर्नुहोस् त चित्रमा के गरिरहेका छन्। यहाँ त दाउरा बोकेर ल्याइरहेछन्। कहाँबाट ल्याएका होलान्? पक्कै जङ्गलबाट हो। यसरी जङ्गलबाट एकदम बढी मात्रामा दाउरा ल्याउनु, जङ्गलबाट यति धेरै मात्रामा स्याउला भनेको त अब त्यहाँ जङ्गली जनावरको आवास दिने अनि त्यस पछाडि तिनीहरूको खानेकुरा पनि हो। र हामी यसरी त्यहाँबाट ओसार्न थाल्यौँ भने अनियन्त्रित मात्रामा आफैले केही कुराहरू खेती गरेर आफैले केही हामी दाउराको स्रोत अनि त्यसपछि फेरि भनौँ नि यो डाले घाँसहरूको स्रोत पनि केही मात्रामा गरेर केही मात्रा हामी वन जङ्गलबाट ल्यायौँ भने त्यो खासै असर हुँदैन। तर हामी पुरै त्यसैमाथि निर्भर भएर र त्यहाँको स्रोतको यदि हामी दुरुपयोग गऱ्यौँ भने, दुरुपयोग भन्दाखेरि आवश्यक मात्रामा जति आगो बाल्नुपर्ने हो त्यसभन्दा बढी त्यत्तिकै हामी आगो बालिरहेका छौँ, त्यत्तिकै दाउरा बालिरहेका छौँ भने त्यो त खास भन्ने हो भने प्राकृतिक सम्पदाको दुरुपयोग हो है। र यसरी घाँस र दाउराले गर्दा पनि के हुँदो रहेछ त वन जङ्गलमा जङ्गली जनावर र वनस्पतिहरूको सङ्ख्या घट्ने हुन्छ वा जैविक विविधताको ह्रास हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त वन जङ्गलको हालत। यस्तो वन जङ्गलको हालत हामी हाम्रा वरिपरि पनि देख्न सक्छौँ। मानव बस्तीको नजिकैका रुखहरू जहाँ त्यति धेरै संरक्षित छैनन् वन जङ्गलहरू, यहाँ वन जङ्गलभित्र पनि घर बनाएर अनि वरिपरिका रुखहरू सुकाएर खेत आफ्नो बनाउने चलन नभएको होइन हो। त्यो भनेको सुरुमा हामीलाई एउटा केही सीमित व्यक्तिलाई लाभ देखिए तापनि राष्ट्रको लागि समाजको लागि त्यो फाइदाजनक होइन भाइ बहिनीहरू। त्यसले पनि जैविक विविधताको ह्रास हुन्छ र जैविक विविधताको ह्रासबाट मैले हाम्रो केही तुरुन्तै मात्र होइन, यो खास भन्यो भने पुरा पर्यावरणमा असर पार्छ है। खास भन्यो जलवायु परिवर्तनको कुरा जुन हामी गर्छौँ त्यसमा पनि यसले असर पार्छ है। यो के गरिरहेको छ? अघि त डढेलोको कुरा गरिसक्यौँ, फेरि डढेलो किन आयो भनेपछि यो तपाईँको लागि नयाँ शब्द हुनसक्छ, खोरिया खेती। इङ्ग्लिसमा भनिन्छ स्ल्यास एन्ड बर्न फार्मिङ। यो पहाडी बनावट भएको ठाउँमा त्यो ठाउँमा
केही यस्ता जमिनहरू पहिला खोजिन्छ जुन ठाउँको जनावर र जुन ठाउँको वनस्पतिहरूलाई झारपातहरूलाई हामी सफा गरेर खेतीयोग्य जमिन बनाउन सक्छौँ। हो त्यहाँको झारपात र रुखलाई काटेर त्यही ठाउँमा बाल्ने काम गर्छन्। बालिसकेपछि अब त्यो खरानीले त केही वर्षसम्म मलको काम गर्छ, तर त्यसले अब अरू धेरै नोक्सान गरिसकेको हुन्छ। बाल्दाखेरि 2-4 वर्ष यसो खेती गर्न लायक हुन्छ त्यो, त्यसपछि त्यहाँ उब्जनी राम्रो हुँदैन। अनि के गर्छन् त, अब नयाँ ठाउँ खोजिन्छ। नयाँ ठाउँमा यही प्रक्रिया दोहोऱ्याइन्छ र यो ठाउँ त्यत्तिकै छोडिदिएपछि 4-5 वर्ष पछाडि फेरि यसलाई प्रयोग गर्न मिल्ने हुन्छ। यसरी आलो पालो गरेर गर्ने खेतीलाई हामी के भन्छौँ त, खोरिया खेती भनेर भन्छौँ। यो पनि अब अघि डढेलो लाए जस्तै तपाईँले यहाँ देखिसक्नुभयो, जनावर र वनस्पतिहरूको नाश त हुन्छ नै है, सङ्ख्या घट्छ नै वा जैविक विविधताको ह्रास हुन्छ। अब यो हाम्रो बसमा नभएको कुरो, हाम्रो केही क्रियाकलापले गर्दा यसको दर बढ्या हुन सक्छ, यसको दर पनि बढ्या हुन सक्छ। यो बाढी, यो पहिरो हाम्रै केही क्रियाकलापले गर्दा त्यो बढेको हुन सक्छ। तर जे होस्, भौगोलिक प्रक्रिया हो। यसले पनि थुप्रै वन्य सम्पदाको नाश गर्ने गर्छ है। त्यो बाढी र पहिरो पनि जैविक विविधताको ह्रास गर्ने एउटा कारक तत्त्व हुन्। के देखाइएको छ यो? यहाँ के देखाइएको छ भाइ बहिनीहरू? हो, हिउँ चितुवा। हिउँ चितुवा यस्तो ठाउँमा बस्ने हो र भने? हिउँ चितुवा त हिउँ भएको ठाउँमा, हिउँ परेको ठाउँमा बस्ने हो नि। तर जलवायु परिवर्तन भएर हिउँ पग्लेर नदीमा गइरहेको छ, अब त्यो पानीले कतै बाढी ल्याइरहेको छ भने हिउँमा बस्ने जनावरहरूको लागि त उचित वातावरण भएन। यदि सजीवले आफ्नो बासको लागि उचित वातावरण पाएन भने कि त ऊ आफू परिवर्तित हुनु पर्यो वा मर्नु पर्यो, होइन र? वा माइग्रेट हुनु पर्यो, त्यहाँबाट अन्त सर्नु पर्यो। अन्त सरेर जाँदाखेरि पनि अन्तमा फेरि जुन ठाउँमा जान्छ त्यो ठाउँमा उसले फेरि त्यसको नकारात्मक असर पार्छ, होइन र? आफै मर्यो भने पनि अब यहाँ वरिपरिको यो पर्यावरण बिग्रिने भयो। त जे होस्, यो हिउँ चितुवा पनि सङ्कटमा परेको जनावर हो जलवायु परिवर्तनले गर्दा है। अब अर्को कुरो हेर्नुहोस् त, यस्तो तपाईँकै वरिपरिको खोला नालाहरूमा मजासँग गिट्टी र बालुवाहरूको सङ्कलन गरेको देख्नुभयो होला। र त्यसरी गिट्टी बालुवाको सङ्कलन गर्दाखेरि जैविक विविधता भन्दाखेरि अब त्यहाँ भएका पानीमा पाइने सजीवहरू, होइन, जुन एकदम भनौँ नि अब त्यो सर्फेसमा पाइने जनावर र वनस्पतिहरू जुन बालुवाहरूमा बस्थे, त्यो बालुवा हटेपछि फेरि त्यहाँको वासस्थान उनीहरूको गडबड हुन्छ। अनि त्यसपछि यो पनि मानिन्छ कि यदि अत्याधिक मात्रामा यसरी गिट्टी र बालुवा उत्खनन गरियो भने पानीको सतह जुन जमिनभित्र छ, वाटर टेबल भनिन्छ जसलाई, त्यो पनि तल जान्छ अरे। हालसालैको कुरो, चुरियामा यस्तो दोहन, चुरिया भनेको अब हामी चुरे पर्वतमालालाई भन्छौँ र वीरगन्जको वरिपरि पाइने त्यहाँ भएको यस्तै दोहनले गर्दा र मैले अघि एउटा शब्द प्रयोग गरेको थिएँ, कङ्क्रिटीकरण, त्यसले गर्दा वीरगन्जका करिब भनौँ नि अब 90% पानीका स्रोतहरू, जसलाई वाटर पम्पको रूपमा चापाकल भन्छौँ नि, हातेकल हो, तिनीहरू सुक्या थिए। यो बर्सात हुनुभन्दा अगाडि कम वर्षा पनि भयो र त्यसको कारक तत्त्व त्यो चुरियाबाट निकालेको यस्ता प्राकृतिक स्रोतहरूको दोहन नै हो। र यसले बनेका पुल पुलेसाहरूमा पनि असर पार्छ। बायोडाइभर्सिटीको कुरा वा जैविक विविधताको कुरा त छँदैछ, सँगसँगै अरू के असर पर्दो रहेछ भन्ने कुरा पनि मैले तपाईँले चर्चा गरिदिएको छु, जुन हाम्रै लागि नोक्सानदायक छ। अब तपाईँले अहिलेसम्म जैविक विविधताको ह्रासको कुरा गर्नुभयो, त्यसको बारेमा हामी छलफल गऱ्यौँ। कति बुझ्नुभयो त? एकदम सरल क्वेसनहरू यहाँ राखिएको छ। जैविक विविधताको ह्रास भनेको के हो? स्याबास। जैविक विविधताको ह्रास भन्नाले के रहेछ त? यदि विभिन्न क्रियाकलापले गर्दा सजीवहरूको जीवन प्रक्रियामा नकारात्मक असर परेर तिनीहरूको सङ्ख्या घट्यो वा तिनीहरू लोप भएर जाने भयो भने त्यसलाई हामी के भन्छौँ त? जैविक विविधताको ह्रास भनेर भन्छौँ। नेपालको तराई क्षेत्रमा जैविक विविधता ह्रासका के कारणहरू हुन सक्छन्? अब यसका कारणहरूमा थुप्रै कारण तपाईँ दिन सक्नुहुन्छ। वन जङ्गलको विनाशलाई दिन सक्नुहुन्छ। अघि भर्खर हामी खोला नालाबाट निकालेको गिट्टी र बालुवाको कुरा गऱ्यौँ, होइन? यस्तै अरू कुराहरू पनि सोचेर तपाईँले
बताउनु पर्ने हुन्छ। अब त्यसपछि खोरिया खेतीले जैविक विविधतामा कसरी ह्रास ल्याउँछ? खोरिया खेती भने त बुझ्नुभयो नि, जुन ठाउँमा पहिला खेती गर्नुपर्ने ठाउँ खोजिन्छ अनि त्यसपछि त्यहाँको वन्य सम्पदाहरूलाई नाश गरिन्छ, जलाइन्छ अनि बल्ल खेती गरिन्छ भनेपछि अब त्यसले कतिको असर गर्छ भन्ने कुरो तपाईँ आफै विचार गर्नुहोस् है। अनि जैविक विविधतामा ह्रास हुने 4वटा कारण बताउनुहोस्। हामी थुप्रै कारणहरूको बारेमा चर्चा गऱ्यौँ, तपाईँले चित्र हेर्नुभयो एक एक गरी, त्यसमध्येको 4वटा कारण बताउनु पर्नेछ। अब यसपछि हामी कुरा गर्छौँ यो जैविक विविधताको संरक्षण कसरी गर्न सकिन्छ त? जैविक विविधताको संरक्षण गर्नुपर्ने जरुरी लाग्यो लागेन? तपाईँले कस्तो लाग्छ? संरक्षण गर्नुपर्ने हो। किन? किनभने पारिस्थितिक तन्त्रलाई हामीले दिगो बनाउनु पर्नेछ। पारिस्थितिक तन्त्र लामो समयसम्म चल्यो भने हामी लामो समयसम्म बाँच्न सक्ने वा कुनै सजीव लामो समयसम्म वा त्यो समुदायको सजीव लामो समयसम्म बाँच्न सक्ने अवस्था हुन्छ। होइन भने त्यो कसैको लागि फाइदाजनक हुँदैन। त्यसपछि अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, नेपालको पहाडी क्षेत्रमा जैविक विविधता ह्रासका के कारणहरू हुन सक्छन्? जैविक विविधता ह्रासका कारणहरूमा पहाडको बारेमा सोच्नु पर्यो है त। हो, त्यहाँ केही कुराहरू त तराईसँग मेल खान्छ, तर केही फरक पनि हुन सक्छ, त्यो सोचेर तपाईँले लेख्नु पर्नेछ। अब यसपछि हामी चर्चा गर्छौँ जैविक विविधता संरक्षणको। जैविक विविधता संरक्षण गर्नु जरुरी छ जस्तो लाग्छ लाग्दैन? गर्नुपर्ने हो नि, किनभने जैविक विविधता संरक्षण हाम्रै लागि भए पनि गर्नुपर्छ। त्यसबाट अरूको पनि फाइदा हुन्छ, हामी पनि फाइदामै हुन्छौँ, हाम्रो समुदाय पनि हाम्रा भावी सन्तति पनि दुःख पाउँदैनन् भन्ने कुराको लागि हामीले जैविक विविधताको संरक्षण गर्नुपर्छ। के रहेछ त जैविक विविधताको संरक्षण भनेको? विभिन्न किसिमका गतिविधिले गर्दा कुनै भौगोलिक क्षेत्रमा रहेका जनावर र वनस्पतिका सङ्ख्या घट्न नदिने उपाय अवलम्बन गर्नुलाई नै जैविक विविधता संरक्षण भनिन्छ। भनेपछि जैविक विविधताको ह्रास हुन नदिनको लागि के कस्तो उपाय अपनाउन सकिन्छ, त्यसलाई हामी के भन्छौँ त? जैविक विविधता संरक्षण भनेर भन्छौँ। कुनै भौगोलिक क्षेत्रको जैविक विविधता संरक्षण गर्दा त्यस स्थानमा सन्तुलित पारिस्थितिक पद्धति सञ्चालन हुन मद्दत पुग्छ, जसको चर्चा म अघिदेखि गरिरहेको छु। र त्यो भनेको त्यो समुदायमा रहेका हरेक सजीवको लागि फाइदाजनक हुन्छ है। जैविक विविधता संरक्षणले गर्दा दिगो विकास गर्न सहयोग पुग्छ। कतिपय विकास यस्ता हुन्छन् हामीलाई लाग्छ यो हाम्रो लागि निकै फाइदाजनक हो, तर त्यो केही वर्षपछि अर्को उत्पात मच्चाउँछ। जस्तै मैले अघि भने नि, डाँडेमा हरेक गाउँको लागि एक एकवटा बाटो खोस्रनु भनेको अहिले जुन क्रियाकलाप भइरहेको छ त्यो वास्तवमा त्यति राम्रो होइन, किनभने त्यसले डाँडालाई कमजोर बनाइरहेको छ। र डाँडालाई कमजोर बनाउनु भनेको भोलि पर्सि त्यही पहिरो जाने हो है। नजानुपर्ने ठाउँमा पनि पहिरो जान्छ र मान्छे लगायत मान्छेका धन सम्पत्तिहरू नाश हुन्छ। जैविक विविधताको संरक्षण दुई तरिकाले गरिन्छ भाइ बहिनीहरू। एउटा स्वस्थानीय र अर्को परिस्थानीय। स्वस्थानीय र परिस्थानीय भनेको के रहेको छ त भन्दाखेरि, यदि जनावरहरूको प्राकृतिक आवासमै त्यसको संरक्षण गरिएको छ भने त्यसलाई स्वस्थानीय भनियो। यदि जनावरलाई उसको आवासबाट हटाएर अन्त ल्याएर त्यसलाई त्यसको जस्तै सुविधा उपलब्ध गराएर भनेपछि कृत्रिम तरिकाले त्यो वातावरण उपलब्ध गराएर यदि संरक्षण गरिन्छ सजीवको भने त्यसलाई हामी के भन्छौँ त? परिस्थानीय भन्छौँ। दुवैमा सजीवको संरक्षण हुन्छ। अब तपाईँले एउटा क्रियाकलाप गर्नुपर्ने छ। यहाँ 2वटा चित्रहरू दिएछन्, दुवैमा बाघको संरक्षण गरेको देखाइएको छ। यो एउटा जाउलाखेल चिडियाघरभित्रको बाघ देखाइएको छ भने अर्को चितवन राष्ट्रिय निकुञ्जभित्रको बाघ देखाइएको छ। अब यो चित्रको आधारमा तपाईँले प्रश्नको बारेमा छलफल गर्नुपर्ने भयो। चित्र 1 र 2 मध्येको कुन अवस्थामा बाघको संरक्षण हुन्छ त? सजिलै छ, दुवै ठाउँमा भइहाल्छ होइन र? चित्र 2 को अवस्थामा के बाघको प्राकृतिक आवासमै त्यसको संरक्षण गरिएको हो? यो 1 यो 2 दुईको कुरा गरेछ हो नि त।
बाघ त पाइने त्यहीको जङ्गलमा, त्यो जङ्गलमा चितवन राष्ट्रिय निकुञ्ज बनाइयो, होइन? अब अर्को प्रश्न हेर्नुहोस् त भाइ बहिनीहरू, चित्र 1 को अवस्थामा बाघको संरक्षण गर्ने प्रक्रियाको नाम के हो? तपाईँले दुईवटा प्रक्रिया परिचित गराइएको छ नि, स्वस्थानीय र परिस्थानीय। चित्र नम्बर 1 मा के हो त? स्वस्थानीय हो। जाउला खेल भनेको बाघ बस्ने ठाउँ हो त? होइन नि, अन्तबाट ल्याएर त्यहाँ यसको संरक्षण गरिएको छ भनेपछि कस्तो संरक्षण भयो? परिस्थानीय। अनि यो यसभन्दा फरक हो नि, होइन? हो। अर्को प्रश्न यससँग रिलेटेड छ। चित्र 2 को अवस्थामा बाघको संरक्षण गर्ने प्रक्रियाको नाम के हो भनेपछि यो त तपाईँले सजिलो भइहाल्यो, यो स्वस्थानीय संरक्षण नै भयो, है त? अब यिनैमा हामी आधारित भएर कुरा गर्छौँ। नेपालमा जैविक विविधताको संरक्षण गर्नको लागि के कस्ता उपायहरू अपनाइन्छन् त भन्दाखेरि दुईवटा मुख्य प्रक्रिया छन्। एउटा स्वस्थानीय संरक्षण, जसलाई हामी इन सिटु कन्जर्भेसन भन्छौँ, भनेपछि अन द साइट, जहाँ त्यो सजीव पाइन्छ त्यही ठाउँमा संरक्षण गरिदिने, त्यही ठाउँमा केही यस्ता गतिविधिमा नियन्त्रण गरिदिने जसले गर्दा त्यस ठाउँमा त्यस जनावर, त्यहाँ पाइने जनावर र वनस्पतिहरूको विकासमा सहयोग पुगोस्, बाधा नपुगोस्, है? अनि त्यसपछि परिस्थानीय संरक्षण वा एक्स सिटु कन्जर्भेसन भनेपछि आवास क्षेत्रमा जहाँ त्यो पाइन्छ त्यो ठाउँमा नभइकन त्यहाँबाट सजीवलाई ल्याएर अन्त त्यस्तै वातावरण दिएर त्यसलाई हुर्काउने काम यदि गरियो भने त्यसलाई परिस्थानीय संरक्षण भनिन्छ। कतिपय अवस्थामा लोप हुन लागेका जनावरहरूको लागि, वनस्पतिहरूको लागि यो परिस्थानीय संरक्षण अति नै महत्त्वपूर्ण मानिन्छ भाइ बहिनीहरू, है? अन्य सजीवहरूसँगै राख्नुभन्दा त्यसलाई छुट्याएर अन्त लगेर अनि त्यसपछि त्यो जङ्गलमा पाइने सुविधाभन्दा पनि बढी सुविधा उपलब्ध गराएर अनि तिनीहरूको सङ्ख्यामा वृद्धि गराई फेरि तिनीहरूलाई लगेर जङ्गलमै छोडिदिने हो, त्यो काम गर्ने गरिन्छ। एकछिन हेरौँ त, स्वस्थानीय संरक्षणमा 12वटा राष्ट्रिय निकुञ्जहरू स्थापना गरिएका छन्, जसमा चितवन, सगरमाथा, रारा, लाङटाङ, मकालु बरुण, सेफोक्सुन्डो, शिवपुरी, पर्सा, बाके, शुक्लाफाँट, बर्दिया र खप्तड। यी 12वटा यस्ता राष्ट्रिय निकुञ्जहरू छन् जसमा अब हामी पर्यटकहरू पनि गएको, तपाईँहरूमध्येको पनि कोही छिर्नुभयो होला, घुम्नुभयो होला। यी राष्ट्रिय निकुञ्जहरूमा तिनीहरूलाई आफ्नै प्राकृतिक स्थानमा संरक्षण गरिएको छ। एउटा वन्यजन्तु आरक्ष छ भाइ बहिनीहरू। पहिला अरू पनि वन्यजन्तु आरक्ष थिए जसलाई अहिले राष्ट्रिय निकुञ्जमा परिवर्तित गरिसकियो। अब अहिले एउटा मात्र छ, कोसीटप्पु राष्ट्रिय निकुञ्ज। त्यसपछि एउटा शिकार आरक्ष छ। शिकार आरक्ष कस्तो हुँदो रहेछ त? यो शिकार आरक्षमा ढोरपाटन कस्तो हुँदो रहेछ त भन्दाखेरि त्यहाँ 6वटा क्षेत्र छुट्याइएको छ, ब्लक छुट्याइएको छ र कुनै एउटा ब्लकमा जनावरहरूलाई संरक्षित गरिसकेपछि जुन जनावरको सङ्ख्या बढी भएको छ त्यो जनावरको शिकार खेल्ने अनुमति पनि दिन्छ। त्यसको लागि पैसा लिन्छ, तर शिकार खेल्ने अनुमति पाइन्छ। शौकिनहरू देशभित्रका विदेशका शिकार खेल्नलाई आउँदा रहेछन् र हामी कहाँ एउटा मात्र यस्तो शिकार आरक्ष छ। ठुलो छ, फेरि 6वटा संरक्षण क्षेत्रहरू छन् र ती संरक्षण क्षेत्रमा अन्नपूर्ण, कञ्चनजङ्घा, मनास्लु, कृष्णसार, गौरीशङ्कर र अपिनाम्पा, यसरी 6वटा संरक्षण क्षेत्रहरू पनि छन्। यसरी यी सबै ठाउँमा जति यहाँ नाम लिइएको छ यी सबै हाम्रै देशभित्रका कुरा हुन्, हाम्रै देशभित्रका यी संस्थाहरू हुन् र त्यो ठाउँमा प्राकृतिक स्थानमै सजीवहरूको संरक्षण गरिएको छ। अब हामी परिस्थानीय संरक्षणको कुरा गरौँ, जसमा केही हामी कहाँ धेरै जसो छन् पनि, केही बाहिरको पनि हुन सक्छ। वनस्पति उद्यान तपाईँलाई थाहा छ? हो, हाम्रो गोदावरीमा छ वनस्पति उद्यान। त्यहाँ विभिन्न किसिमका जडीबुटीहरू, होइन, अनि त्यसपछि विभिन्न किसिमका बोट बिरुवाहरू हुर्काउने काम भएको छ। स्पेशली यो वनस्पति भएपछि जनावर भन्दा वनस्पतिका प्रजातिहरू हुर्काइएका छन्। त्यसको लागि ग्रिन हाउस बनाइएको छ, त्यसको लागि त्यहाँ अध्ययन अनुसन्धान गरिन्छ। बाहिरबाट अध्ययन अनुसन्धान गर्न आउँछन् मान्छेहरू। त्यहाँ संरक्षित अवस्था, त्यो भनौँ नि तिनीहरूलाई संरक्षण गर्ने काम प्राकृतिक रूपमा भएकै छ। कतिको हर्बेरियम बनाएर पनि राखिएको छ, है?
त्यो तपाईले मौका पाउनुभयो, नजिकै हुनुहुन्छ भने त्यो ठाउँमा जानुहोला, हेर्नुहोला। त्यसपछि चिडियाखाना, अघि भने मैले चिडियाखानाको कुरा गरिसकेँ। हाम्रो देशमा ठुलो चिडियाखाना भनेको त्यही एउटा जावलाखेलको चिडियाखाना हो। अरू ठाउँमा पनि सानातिना त्यो समुदायले केही बनाएर त्यहाँ सजीवहरूलाई संरक्षित गरेर राख्ने ठाउँ पनि छन् हामी कहाँ। त्यसपछि सफारी पार्क। सफारी पार्कमा सफारी पार्क भनेको एउटा कृत्रिम तरिकाले बनाइएको संरचना हो र त्यहाँ जङ्गली जनावरहरूलाई ल्याएर राखिन्छ र तिनीहरूलाई एउटा तारबार लाएर घेरिएर निश्चित क्षेत्रभित्र राखिएको हुन्छ र हात्तीमाथि बसेर वा अरू भनौँ नि अब साधनहरूको प्रयोग गरेर अनि त्यहाँबाट तिनीहरूको अवलोकन गर्ने, रमाइलो गर्ने, तिनीहरूलाई हुर्काउने काम पनि भयो। त्यसलाई तिनीहरूलाई हेरेर रमाइलो गर्ने ठाउँको रूपमा पनि विकसित भएको हुन्छ। हुन त यो कुरो चितवन र भनौँ विभिन्न राष्ट्रिय निकुञ्जहरूमा पनि हुन्छ, तर त्यसको भन्दा थोरै क्षेत्र भएको ठाउँ हो यो है। यो भनौँ नि स्वस्थानीय भयो भने यो चिडियाखाना भन्दा ठुलो स्थान भयो है। यो सफारी पार्क भनिन्छ विशेष रूपले यसलाई। अन्यमा एक्वारियम। हामीले एक्वारियमभित्र माछा पालेको त देखेकै छौँ, माछा पालेकै छौँ। ठुला ठुला एक्वारियमहरू पनि छन्। हामी कहाँ जूमा पनि ठुलो एक्वारियम बनाइएको छ। कति ठाउँमा समुद्रको किनारामा ठुला ठुला एक्वारियमहरू बनाइएका छन् पर्यटकहरूलाई आकर्षित गर्नको लागि। बिउ ब्याङ्क भनेपछि यो बिरुवाहरूको बिउ ब्याङ्क पनि, बिउ ब्याङ्क विभिन्न किसिमका बिरुवाहरूको बिउ सङ्कलन गर्ने ठाउँ। त्यसपछि वनसाडु ब्याङ्क जनावर र वनस्पति दुवैको हुनसक्छ। भ्रूण ब्याङ्क जनावर र वनस्पति दुवैको हुनसक्छ। शुक्राणु ब्याङ्क यो एनिमलहरूको, जनावरहरूको शुक्राणु ब्याङ्क भनेपछि तिनीहरूलाई संरक्षित गरेर राख्ने र आवश्यक परेको बेलामा कृत्रिम गर्भाधान गराएर अनि लोप हुन लागेको जनावरहरूलाई फेरि उनीहरूको सङ्ख्या बढाउने हो। यसरी स्वस्थानीय र परिस्थानीय संरक्षण गर्ने काम गरिन्छ। यस बाहेक पनि संरक्षण गर्ने अन्य उपायहरू पनि छन्। वन्यजन्तुको चोरी सिकारी र अवैध व्यापारमा नियन्त्रण गरेर, यसै गरी आवश्यकता अनुसार थप संरक्षित क्षेत्रको स्थापना गरेर, चरीचरण, डढेलो, प्रदूषण, शहरीकरण, औद्योगिकरण आदिको उचित व्यवस्थापन गरेर, चरीचरण को उचित व्यवस्थापन गर्ने, डढेलो लागिसकेपछि त्यसलाई नियन्त्रण गर्ने उपायहरू, प्रदूषण कम गर्ने, प्रदूषणलाई न्यूनीकरण गर्ने, शहरीकरण व्यवस्थित शहरीकरण गर्ने, औद्योगिकरण पनि यस्तो ठाउँमा उद्योग धन्दाहरूको स्थापना गर्ने जसले यी प्राकृतिक सम्पदाहरूलाई खासै असर नगरोस् हैन। जैविक विविधता संरक्षण सम्बन्धी ऐन कानुन निर्माण र तिनका प्रभावकारी कार्यान्वयन गरेर, निर्माण मात्र गरेर हुँदैन, त्यसको कार्यान्वयन पनि गर्नु पर्यो। त्यसपछि अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, जैविक विविधता संरक्षणको महत्त्वबारे जनचेतना फैलाएर गर्ने मानिस हो नि त। मानिसमा यदि जनचेतना आयो कि यदि हामी जैविक विविधताको संरक्षण गर्यौँ भने यो हाम्रै लागि फाइदाजनक हो वा यसले हामीलाई कसरी नोक्सान गर्छ भन्ने कुरामा हामी ध्यान दियौँ भने यस्ता कुरामा नियन्त्रण हुन्छ। अब परियोजना कार्य तपाईँलाई दिँदैछु। नजिकैको कुनै स्वस्थानीय वा परिस्थानीय संरक्षित क्षेत्र जुन तपाईँको लागि नजिक पर्छ त्यसको भ्रमण, अभिभावक वा शिक्षकको सहयोगमा भ्रमण गर्नुहोस्। उक्त क्षेत्रमा संरक्षित जनावर र वनस्पतिको अवस्था, संरक्षण प्रक्रिया आदिका बारेमा दिएका शीर्षकमा प्रतिवेदन तयार गरी कक्षामा प्रस्तुत गर्नुहोस्। के रहेछ त? उद्देश्य के हो? उद्देश्य त माथि आइसक्यो। कुन स्थानमा जानुभयो त्यसको परिचय दिनुहोस्। अवलोकन गर्दा के पाउनुभयो लेख्नुहोस्। त्यसको बारेमा छलफल गरेर लास्टमा निचोडमा निष्कर्ष निकालेर अनि प्रतिवेदन बनाएर कक्षामा प्रस्तुत गर्नुहोस् है त। अब आजको सिकाइ कस्तो रह्यो त? जैविक विविधताको स्वस्थानीय संरक्षणको उदाहरण कुन हो? यसमध्येको तपाईँले हेर्नुहोस् त, वनस्पति उद्यान, एक्वारियम, सफारी पार्क, शिकार आरक्ष। एकदम सही तपाईँले गेस गर्नुभयो, त्यो रहेछ शिकार आरक्ष। जैविक विविधता ह्रास वा संरक्षण सम्बन्धी कुन कथन सत्य छ? यहाँ जैविक विविधताको कुरा पनि, संरक्षणको कुरा पनि होला, ह्रासको कुरा पनि होला। त्यससँग सम्बन्धित कुन कथन सत्य छ हेर्नुहोस् त। शहरीकरण र औद्योगिकरणले जैविक विविधता संरक्षण गर्न सहयोगी हुन्छन्। जैविक विविधता संरक्षणले गर्दा दिगो विकास गर्न सहयोग पुग्छ वा हुन्छ। जैविक विविधता ह्रासले गर्दा दिगो विकास गर्न सहयोग हुन्छ वा जैविक विविधता ह्रासले पारिस्थितिक पद्धतिलाई सन्तुलित गर्छ।
कुन केस गर्नुभयो? हो त जैविक विविधता संरक्षणले गर्दा दिगो विकास गर्न सहयोग पुग्छ। अर्को प्रश्न हेर्नुहोस् त, नेपालबाट लोप हुन लागेको जनावर कुन हो? पुड्के बदेल हो कि हिउँ चितुवा हो कि पाटे बाघ हो कि एक सिङ्गे गैँडा हो? के होला भनेपछि हिउँ चितुवा। यिनीहरू पाटे बाघ र एक सिङ्गे दुर्लभ जनावरको रूपमा मानिन्छन्, लोपोन्मुख भनेर होइन। तर हिउँ चितुवा भनेको लोपोन्मुख हो र पुड्के बदेल त लोप भइसकेकै हो। कोशी टप्पु कस्तो किसिमको संरक्षित क्षेत्र हो? राष्ट्रिय निकुञ्ज हो कि वन्यजन्तु आरक्ष हो कि शिकार आरक्ष हो कि संरक्षण क्षेत्र हो? सबै स्वस्थानीय संरक्षणकै किसिमहरू हुन् र त्यसमा तपाईँले गेस गरेको मिल्यो मिलेन हेर्नुहोस् त, यो वन्यजन्तु आरक्ष रहेको छ। अब हामी केही प्रश्नहरूको उत्तर लेखेर आफ्नो गुरुबा गुरुआमाले देखाउनु पर्नेछ। पहिलो प्रश्न रहेको छ, जैविक विविधता ह्रासको छोटो परिचय दिनुहोस्। के रहेछ जैविक विविधता? अर्को प्रश्न, जैविक विविधता संरक्षणका दुई किसिमका प्रक्रियाको उदाहरणसहित वर्णन गर्नु। छोटो वर्णन गर्नु होला, धेरै पर्दैन, स्वस्थानीय र परिस्थानीय। जनावरका प्राकृतिक वासस्थानमै संरक्षण गर्ने कुनै एउटा विधिलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। तपाईँले 3-4वटा किसिम दिएको छ, त्यो एउटा किसिमको बारेमा व्याख्या गर्नु होला उदाहरण समेत। र अन्तिम प्रश्न अलि बढी सोच्नु पर्नेछ, जैविक विविधता संरक्षणले दिगो विकास गर्न सहयोग गर्छ, यस भनाइको पुष्टि गर्नुहोस्। कसरी दिगो विकास हुन्छ, कसरी यसले दिगो विकासमा मद्दत गर्छ, त्यो कुरा विभिन्न तर्क दिएर तपाईँले लेख्नुहोला र यी सबको उत्तर तपाईँले आफ्नो गुरुबा गुरुआमाले देखाउनु होला। ल त भाइ बहिनीहरू, आजलाई यति। नमस्ते।